लुम्बिनी प्रदेशको 12 जिल्ला मध्येको एक हो अर्घाखाँची। ऐतिहासिक र मनोरम अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क हो। सन्धिखर्क बजारको चारैतिर पहाडी भूभाग छ। निकै आकर्षक र रमणीय सन्धिखर्क बजार जिल्लाको प्रमुख व्यापारिक केन्द्र पनि हो। विक्रम सम्वत 2071 सालमा नयाँ नगरपालिका घोषणा गर्दा साबिकका नरपानी, खाँचीकोट, किमडाँडा, अर्घा, डिबर्ना र वाङ्ला गाविसलाई समेटेर सन्धिखर्क नगरपालिका बनेको छ। 2073 सालमा स्थानीय तहको संरचना बन्दा पाली गाविसको वडा नम्बर 9 लाई समेटेर सन्धिखर्क नगरपालिका विस्तारित भयो। 2032 सालमा नरपानीबाट सन्धिखर्कमा अर्घाखाँचीको सदरमुकाम सारिएको हो। पहाडी इलाकाहरूको बीचमा साना साना समथर भूभाग छरिएर रहेकाले अर्घाखाँची सुन्दर देखिन्छ। चौबिसे राज्यका भुरे राजाले तत्कालीन अर्घा र खाँचीका बीचमा सन्धि गरेका कारण यस ठाउँको नाम सन्धिखर्क रहन गएको भनाइ छ। 129.42 वर्ग किलोमिटरमा फैलिएको सन्धिखर्क नगरपालिकामा पूर्वमा छत्रदेव र पाणिनी गाउँपालिका, पश्चिममा भूमेका स्थान, दक्षिणमा सिद्धगङ्गा र उत्तरमा मालारानी गाउँपालिका रहेको छ। नेपालमै प्रसिद्ध सुपा देउराली मन्दिर, अर्घा दरबार, मथुरा, खाँचीकोट दरबार क्षेत्र जस्ता धार्मिक तथा पर्यटकीय क्षेत्र पनि यही नगरपालिकामा छन्। 12 वटा वडा रहेको सन्धिखर्कमा 2068 सालको जनगणना अनुसार 41,079 जना मानिसहरूको बसोबास छ। यस नगरपालिकाको साक्षरता 97% छ। जिल्ला सदरमुकाम नै भएकाले सन्धिखर्कमा आधारभूत आवश्यकताका पूर्वाधार बनिसकेको छ। विक्रम सम्वत 2074 सालमा स्थानीय तहको निर्वाचन भएपछि जनप्रतिनिधिको सक्रियतामा सन्धिखर्कमा विकास निर्माणले थप तीव्रता पाएको छ। लामो समयसम्म जनप्रतिनिधिविहीन भएकाले तत्कालीन स्थानीय निकायले जनताको अपेक्षा अनुसार काम गर्न सकेका थिएनन्। स्रोत तथा विकास निर्माणमा नागरिकको सहभागिता जस्ता अनेक समस्याले गर्दा विकास निर्माणले गति लिन सकेको थिएन। तर स्थानीय तहमा जनप्रतिनिधि आएपछि भने अपनत्व सहितको विकासको थालनी भएको छ। र विशेष गरेर हामी सन्धिखर्क नगरपालिकामा चुनिएर आइसकेपछि हामीले सन्धिखर्क नगरपालिकालाई हराभरा कसरी गराउने र यहाँको आर्थिक समृद्धि, बेरोजगारी, स्वास्थ्य, शिक्षा तर्फ कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले हामीहरू होमवर्क गरेर एउटा चाहिँ नि आवधिक योजनाहरू बनाएर हामी अगाडि बढिरहेछौँ। त्यसै गरेर पर्यटनतर्फ सुरुमा पर्यटनतर्फ हेर्नुहुन्छ भने पर्यटन, प्रवर्धन र धार्मिक स्थिति र धार्मिक सेन्टरहरूको कुरा गर्दै गर्दा अर्घाखाँची जिल्लाको यो सदरमुकाम स्थित सन्धिखर्क नगरपालिकाभित्र तपाईँले थाहा छ, तपाईँलाई सुपा देउराली हाम्रो वार्ड नम्बर 7 मै पर्छ। त्यसै गरेर नरपानी गङ्गा सरोवर जहाँ अहिले हामीले त्यसलाई चाहिँ डिपिआर बनाएर एकदम उत्कृष्ट पर्यटकीय क्षेत्र बनाइरहेछौँ, बनि पनि रहेछ। र त्यसै गरेर तपाईँको चाहिँ हाम्रो बिपी स्मृति पार्क भनेर हामी नरपानीमा बनाएका छौँ। र त्यस्तै खाँचीकोटको खाँची दरबारलाई हामी बनाइरहेछौँ। अनि त्यहाँबाट आउँदै गर्दाखेरि हाम्रो सन्धिखर्क शान्ति बगैँचा जो ऐतिहासिक अर्घा र खाँचीको राजाले त्यहाँ सम्झौता गरेको ठाउँ हो। बगैँचा पहिल्यै थियो, त्यसलाई चाहिँ अपग्रेड गरेर अहिले त्यहाँ फुल अनि चाहिँ फाउन्टेन लगायतका सजाउ चाहिँ हामीहरूले बनाएका छौँ। त्यसै गरेर सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 स्थित सिद्धेश्वर महादेवको मन्दिर छ, जहाँ एसियाकै व्हाइट स्फटिक शिवलिङ्गबाट सजित हामीहरूले त्यो बनाएका छौँ, त्यसलाई अगाडि बढाइरहेछौँ। त्यसै गरेर तपाईँको हाम्रो अर्घा दरबार जो ऐतिहासिक ठाउँ, अर्घा दरबारमा देवीको एउटा त्यो शक्तिपीठको रूपमा पनि हामी लिएका छौँ र त्यसलाई देशमै नभएको हामीले करिब तलको फाउन्डेसन समेत गर्दाखेरि हाम्रो 32 फुट अल्गो चाहिँ मूर्ति बनाउँदैछौँ, जसको ओजन 43 क्विन्टल हुन्छ र त्यो तामा धातुले सुसज्जित हुन्छ। त्यसै गरेर घोर्लासे हामीले टावर बनाएका छौँ। अनि गएर चाहिँ यस्तै नेपालमै नभएको अन्त 18 फुटे राजदरबारहरू छन्, जो जङ्गबहादुर पालाको बनाएको। अहिले हाम्रो चाहिँ नि सन्धिखर्क वार्ड नम्बर 5 मा यो सिद्धेश्वर
मन्दिर लगायत एउटा चाहिँ मथुरा धाम भनेर त्यो चाहिँ ऐतिहासिक किराँत दरबार बनेको छ। त्यस्तै किसिमले हाम्रो त्रिवेणी धाम भनेर चुत्राबेसी सन्धिखरको बिचमा पर्ने एउटा तिनतिरबाट चाहिँ माइखोलो, भद्रखोलो, भचोखोलो आउँछ र त्यहाँ हामीहरू माघे सङ्क्रान्ति, एकादशी, ठुली एकादशी, फागु पूर्णिमा कार्यक्रमहरू गर्ने गरिन्छ। त्यही रूपमा यहाँको पर्यटकीय क्षेत्रमा असाध्यै राम्रो र हामीले लुम्बिनी आएको पर्यटकहरूलाई, विदेशी स्वदेशी पर्यटकहरूलाई सन्धिखर्क सुब्बा देउराली हुँदै सन्धिखर्क ल्याएर अर्घासम्म पुर्यायो भने यहाँको बेरोजगार युवाहरूले रोजगार पाउने र सन्धिखर्कभित्रको यहाँको विकासको लागि पनि ठुलो मद्दत हुने हिसाबले यो एउटा डिजाइन बनाएर हामीहरू करोडौँ रुपियाँको डिजाइनमा चाहिँ हामीहरू अगाडि बढेका छौँ। त्यसै गरेर स्वास्थ्यतर्फ भन्नुहुन्छ भने सन्धिखर्क नगरपालिकाभित्र 12वटै वार्डमा हाम्रो स्वास्थ्य सेवा चौकीहरू छन्। त्यसै गरेर केही ठाउँमा हाम्रो बर्थिङ सेन्टरहरू पनि छन् र स्वास्थ्यलाई हामीले करोडौँ रुपियाँ वर्षमा हामी चाहिँ नगरसभाबाट विनियोजन गरेर यहाँको जनताहरूलाई स्वास्थ्यबाट कसरी व्यवस्थित गरेर बुटोल जान नपर्ने हिसाबले पनि हामी अहिले हस्पिटलकै व्यवस्था गरिरहेका छौँ। अहिले म हस्पिटलको पनि म अध्यक्ष भएको कारणले 24 घन्टे सेवादेखि लिएर डेलिभरीदेखि लिएर ज्येष्ठ नागरिकहरूको सेवादेखि लिएर हामीहरू चाहिँ त्यसलाई रकम विनियोजन मार्फत जनतालाई सुविधा दिनको लागि हामी त्यो रूपमा अगाडि बढेका छौँ। भने शिक्षाको स्थिति पनि हाम्रो त्यस्तै छ। अर्घाखाँची सन्धिखर्कमा शिक्षाको स्थिति एकदम राम्रो छ र हर ठाउँमा शिक्षकको भवनहरू छन्, शिक्षकहरू छन् र अहिले केही ठाउँ खाली भएका ठाउँहरूलाई हामीले भर्खरै शिक्षा समितिको संयोजक म भएको कारणले पनि हामीले चाहिँ मिलान गर्ने भनेर निर्णय गरेर त्यो काम पनि हामी अगाडि बढेका छौँ। त्यसै गरेर यो क्षेत्रभित्र पर्ने किसानहरूले के गरिरहेछन् र हामीले कतिजना कति के अरे गाई अनि भैँसीहरू पालेका छौँ अथवा बाख्राहरू पालेका छौँ भन्ने हिसाबले हामीले गाई र भैँसी सुत्केरी भत्ता भनेर विशेष योजना हामी ल्याएर जति अहिले बिहेको आफ्नै ठाउँबाट ब्याएको गाई भैँसीहरूलाई 2000 रुपियाँ सुत्केरी भत्ता दिने भनेर पनि निर्णय गरेर हामीले लाखौँ रुपियाँ चाहिँ त्यसलाई पनि दिएका छौँ। भने कृषितर्फ त्यो हाम्रो अर्घाखाँचीकै सबभन्दा ठुलो चिस्यान केन्द्र बन्दैछ, करिब 8 करोडको चिस्यान केन्द्र बन्दैछ। चिस्यान केन्द्र, कलेक्सन सेन्टर अनि त्यही मार्केटिङ सेन्टर बनाएर त्यसरी अगाडि बढ्ने भनेर एउटा 8 करोडको हामीले यहाँ अटारी भन्ने ठाउँमा 8 करोडको चिस्यान केन्द्र बनाउँदैछौँ। र हामीले अनि युवाहरूलाई जो बेरोजगार युवाहरूलाई पढेर बसेका छन्, दलित मुस्लिमहरूलाई हामीले लोकसेवा आयोगको तयारीको लागि रकम विनियोजन गरेर हामीले वर्षेनी हामी गरेका छौँ र त्यसबाट उपलब्धि पनि भएको छ। केही साथीहरू रोजगारमा जानुभएको पनि छ, लोकसेवा आयोगमा निकाल्नु भएको पनि छ। त्यस्तै गरेर ज्येष्ठ नागरिकहरूलाई हामी यो वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता यो हामीले सकेसम्म चाहिँ वार्डमा नभए टोलमै लगेर पनि वितरण गर्ने अभियानमा हामीहरू लागिरहेका छौँ। र अपाङ्गहरूलाई परिचय पत्रहरू दिनमा अशक्त आउन नसक्नेहरूलाई हामी घरमै गएर यहाँको टोली गएर चाहिँ घरमै गएर अपाङ्ग के अरे तपाईँको आइडी कार्ड प्रमाणपत्र हामी दिइराखेका छौँ र अपाङ्ग भत्ता पनि त्यही रूपमा हामी दिने गरेका छौँ। र हाम्रो अभियान सन्धिखर्क नगरपालिका ग्रिन सिटीको अभियान छ, जहाँ घर घरमा मिटरसहितको खानेपानीको धाराको अभियान छ। हामी आइसकेपछि यो नौलाबानी सन्धिखर्क खानेपानी योजना करिब 7 करोडको खानेपानी योजना सम्पन्न भएको छ। र त्यसै गरेर अर्घा भगवतीमाई खानेपानी योजना 2 करोडको त्यहाँ चाहिँ सम्पन्न भएको छ, जसले गर्दाखेरि अर्घा भगवती माईको वरिपरि बस्ने र जाने भक्तजनहरूलाई प्रशस्त मात्रामा पानीको सेवा चाहिँ हुन्छ र उहाँहरूले चाहिँ त्यसबाट फाइदा लिन सक्नुहुन्छ भन्ने हिसाबले हामीले त्यो अभियानमा लागेका छौँ। र युवाहरू जो विदेशबाट फर्किनु भएको छ, बेरोजगार भएर बस्नु भएको छ, सस्तो लोन एकदम कमसे कम चाहिँ नि के ब्याज तिर्न पर्ने हिसाबले नेपाल ब्याङ्कबाट र हाम्रो सन्धिखर्क नगरपालिकाले सम्झौता गरेर अहिले 3 करोड रुपियाँ छ। त्यसको सूचना पनि निक्लिएको छ, त्यसको क्राइटेरिया छ। त्यसको विटनेस नगर प्रमुख आफै सही गरेर बसेर उहाँहरूलाई 1 लाखदेखि 3 लाख रुपियाँसम्म दिएर उहाँले चाहिँ एउटा रोजगारी सुरु गर्ने, भाडामा जग्गा लिने अनि तरकारी लगाउने, खेती गर्ने, भैँसी पाल्ने सम्बन्धमा हामीहरू यसमा अगाडि बढेका छौँ। र सन्धिखर्क नगरपालिकाभित्र हामीले मासु कहीँबाट ल्याउनु पर्दैन,
प्रशस्त हामी त्यसमा डिपेन्ड छौँ र तपाईँको चाहिँ कुखुरा पालन त्यति छ। दुध हामीले यहाँबाट कहिले पोखरा कहिले बुटोल पठाउने गरेका छौँ। छुर्पी उद्योग पनि तयार गरेका छौँ, चलिरहेछ। अनि चाहिँ अर्घाखाँची दुग्ध उद्योग भनेर पनि किसानहरूले चलाउनु भएको छ, त्यसमा पनि हामीले आर्थिक सहयोग गरिरहेछौँ भने यो सन्धिखर्क नगरपालिकाको सेन्टरदेखि करिब 12वटा बाटाहरू अन्य जिल्लामा गुल्मी, पाल्पा, प्युठान, कपिलवस्तु यता जाने बाटाहरू जो छन्, यिनी बाटाहरू करिब तपाईँको 12वटा बाटाहरू हामी पिच गरेर अहिले सुरु गरिरहेछौँ। केही बाटाहरू पिच भएको छन्। 900 हन्डल चाहिँ टिन हरियो टिनै डाइरेक्ट कम्पनीमै टेन्डरमा कम्पनीमा दिएर हरियो रङको टिन नगरपालिकाबाट वितरण भएको भनेर छापसहितको टिन हामीले त्यो गरिबहरूलाई वितरण गरिरहेको छ र त्यो अभियान हाम्रो अगाडि बढिरहेछ। र जो एकल महिलाहरू हुनुहुन्छ, एकल महिलाहरूलाई बाख्रा कुखुराहरू वार्डबाट वितरण गर्ने, नगरपालिकाबाट वितरण गर्ने भन्ने हिसाबले हामी बाख्रा वितरण गरिरहेछौँ। यहाँ जसको घर छैन तिनको घर पनि बनाइदिइरहेछौँ। अहिले जनता आवासको कार्यक्रम छ, बादीहरूको लागि 13वटा घर बनाउने भनेर हामीले त्यसलाई सुरु पनि गरेका छौँ। र सन्धिखर्क नगरपालिकाभित्रको वार्ड नम्बर 11मा रहेको राष्ट्रमै नेपालभरि अधिराज्य 77 जिल्लाकै मा उत्कृष्टै ठानिने एउटा जालकाँडा बाख्रा पालन भन्ने छ, जो अस्ट्रेलियन बाख्रा। अहिले पनि हामीसँग 170 किलोको एउटा पाठो छ। त्यस्ता पाठाहरू धेरै छन् र लाखौँ करोड रुपियाँ चाहिँ त्यहाँ इयरली इन्कम चाहिँ भएको छ। त्यही उद्देश्यका साथ हामी अगाडि बढेर किसानहरूलाई पनि त्यही रूपमा अगाडि बढ्ने र बेरोजगार साथीहरूलाई पनि व्यवस्थित रूपमा अगाडि बढाउनको लागि हामी चाहिँ अगाडि बढेको अवस्था हो। सन्धिखर्क नगरपालिकाले सुरुदेखि नै कृषिलाई उच्च प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेट ल्याउने गरेको छ। किसानको उत्पादन वृद्धि गरेर आत्मनिर्भर बनाउने अभियानमा नगरपालिका क्रियाशील छ। व्यावसायिक रूपमा पशुपालन, खेती किसानी तथा शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माणमा नगरपालिकाले योजनाबद्ध विकास सुरु गरेको छ। सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणका क्षेत्रमा पनि नगरपालिकाले उस्तै काम गरेको छ। सन्धिखर्क नगरपालिकाले बजेटलाई बढीभन्दा बढी कार्यान्वयन र नागरिक मैत्री बनाउने प्रयत्न गरेको छ। आर्थिक वर्ष 77-78 मा 87 करोड 49 लाख बजेट यो नगरपालिकाले ल्याएको थियो। यसमध्ये 39 करोड 44 लाख 70 हजार रुपियाँ विकास अर्थात् पुँजीगत बजेट रहेको छ। कोरोना महामारीका कारण चपेटामा परेका नागरिकलाई मध्यनजर गरेर सरकारले कृषिमा अनुदान, उपकरणमा अनुदान दिने जस्ता कार्यक्रम सञ्चालन गरेको छ। महिला, बालबालिका, दलित, जनजाति, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धिका लागि नगरपालिकाले विभिन्न कार्यक्रम नै सञ्चालन गरेको छ। यसका अतिरिक्त सिपमूलक तालिम समेत लक्षित वर्गका लागि छुट्याएको छ। सबै नगरवासीको रहर सुन्दर र समृद्ध नगर भन्ने मूल नाराका साथ सन्धिखर्कलाई स्थापित गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। स्थानीय सरकारले सांस्कृतिक र कुरीतिजन्य प्रथा अन्त्य गर्न लक्षित वर्ग केन्द्रित कार्यक्रमलाई निकै प्राथमिकतामा राखेको छ। महिला तथा लैङ्गिक विभेदका विषयमा मात्र होइन, अपाङ्गता, ज्येष्ठ नागरिक, बालबालिका, मुस्लिम, जनजातिका लागि छुट्टा छुट्टै कार्यक्रम तय गरेको छ। यसका साथै दलित समुदायको उत्थानका लागि सिपमूलक तथा क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरेको छ। अर्घाखाँचीमा रहेका बादी र गन्धर्व समुदायको स्वास्थ्य बिमा समेत सन्धिखर्क नगरपालिकाले गरेको छ। दलित समुदायका लागि कम्प्युटर तालिम, प्रविधि हस्तान्तरण, लोकसेवा तालिम जस्ता कार्यक्रम सञ्चालन गरेको छ। सामाजिक क्षेत्रसँगै नगरपालिकाले भौतिक संरचनाको निर्माण गर्दा सम्भव भएसम्म महिला, बालबालिका, अपाङ्ग मैत्री बनाउनु पर्ने जोरदार मागलाई सम्बोधन गर्ने गरेको छ। लैङ्गिक हिंसा, जातीय भेदभाव, छुवाछुत जस्ता कुप्रथा, अन्धविश्वासका कुरीति हटाउनका लागि पनि आयोजना जरुरी रहेको नगरपालिकाका जनप्रतिनिधिहरू बताउँछन्। हामीले महिला, दलित, जनजाति, अल्पसङ्ख्यक, ज्येष्ठ नागरिक
अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू, यी बालबालिका, यी समग्र क्षेत्र अथवा लक्षित वर्गहरूको बजेटलाई पनि नगरपालिकाको साधन स्रोतलाई विनियोजन गर्ने सन्दर्भमा सन्तुलित ढङ्गबाट गर्ने अथवा समावेशी बजेटलाई पनि यथोचित रूपमा ध्यान दिएर बजेट विनियोजन गरिरहेका छौँ, जसले गर्दाखेरि ती लक्षित वर्गको सशक्तिकरण गर्ने, उहाँहरूको सिप क्षमतालाई विकास गर्ने र उहाँहरूलाई आत्मनिर्भर बन्ने दिशातिर पनि हामी केन्द्रित भइरहेका छौँ। जस अन्तर्गत खास गरी चाहिँ हामीले महिलातर्फ चाहिँ महिलाहरूलाई विद्यमान ऐन कानुन सम्बन्धीको जानकारी गराउने, दोस्रोमा चाहिँ उहाँलाई विभिन्न सिपमूलक कृषि, पशु वा विभिन्न सेक्टरका तालिम सञ्चालन गरेर तालिम दिने र तालिम मात्र नभएर उहाँहरूलाई प्रविधि पनि दिने र कतिपय कृषि र पशुतर्फ तालिम दियौँ भने, कृषितर्फ दियौँ भने हामीले चाहिँ खास गरी टर्नेल लगायत तरकारीसँग सम्बन्धित विषय, यता पशुतर्फ दियो भने बाख्रा पालनको लागि दिने, त्यसै गरी एकल महिलाहरूलाई तालिम दिएर उहाँहरूलाई चाहिँ बाख्रा पालनमा दिने र उहाँलाई आत्म 2-4 पैसा कसरी हुन्छ आम्दानी गर्ने त्यो दिशातिर हामीले बजेट छुट्याएका छौँ। त्यसै गरी चाहिँ यता ज्येष्ठ नागरिकको अनुभवहरूलाई सँगालो गर्नको लागि, उहाँहरूको ज्येष्ठ नागरिकको अनुभवहरूलाई हस्तान्तरण गर्नको लागि हामीले किताब प्रकाशन गर्नको लागि बजेट विनियोजन गरिरहेका छौँ भने उहाँहरूको आधारभूत स्वास्थ्य उपचारको लागि प्रत्येक वार्डमै गएर हामी उहीँ गएर उहाँहरूको आधारभूत औषधि उपचार चेक जाँच गर्ने, स्वास्थ्य चेक गर्ने, यो खालको विगतमा हामीले निर्वाचित भएको वर्षदेखि हामीले सञ्चालन गरिरहेका छौँ। ज्येष्ठ नागरिकहरूको परिचय पत्र वितरण गर्नको लागि सहज भ्रमण होस् भन्नको लागि वडाबाट उहीँ टोलबाट नै हामीले यसरी चाहिँ परिचय पत्रहरू वितरण गर्ने काम गरेका छौँ र प्रत्येक महिनाको खास गरी 25 गते अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण गर्ने काम नगरपालिकाबाट भएको छ र ती कतिपय अपाङ्गता भएका व्यक्तिहरू जो नगरपालिकासम्म आउन सक्नुहुन्न, ती अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बन्धित अपाङ्गता भएको व्यक्तिको घरमै गएर हाम्रो स्वास्थ्य कर्मीसहित हामी उहीँ गएर उहाँहरूले चेक जाँच गरेर उहाँलाई परिचय पत्र वितरण गर्ने काम पनि गरेका छौँ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिमध्ये क ख खास गरी ग र घकाले जो चाहिँ सामूहिक सुरक्षा भत्ता नपाउने त्यस्ता अपाङ्गता भएका व्यक्तिहरू उहाँहरूको सिप क्षमता के गर्न सक्नुहुन्छ, उहाँहरूको चाहना बमोजिम हामीले एकातिर सशक्तिकरण गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूका विद्यमान ऐन कानुन के छन् त त्यो बारेमा जानकारी गराउने, दोस्रो उहाँले के गर्न सक्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई हामीले सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेर उहाँलाई प्रविधि हस्तान्तरण गर्ने लगायतका कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी बालबालिकाहरूको सर्वाङ्गीण विकास गर्नको लागि बाल क्षमतालाई पहिचान गर्ने, उहाँलाई प्रस्फुटित गर्ने त्यस्ता खालका हामीले क्रियाकलापहरू सञ्चालन गरेका छौँ। बाल क्लबहरू गठन गर्ने, उहाँलाई सशक्तिकरण गर्ने, वक्तृत्व कलाहरू, हाजिर जवाब प्रतियोगिताहरू, विभिन्न अतिरिक्त क्रियाकलाप मार्फत गरिरहेका छौँ। त्यसै गरी युवा लक्षित कार्यक्रमतर्फ हामीले सन्धिखर्क नगरपालिकाले भर्खरै पनि खास गरी चाहिँ विदेश वा भारत लगायत विभिन्न क्षेत्रबाट कोरोना भाइरस कोभिड-19 कारणले फर्किएर आउनुभएका युवाहरूलाई आत्मनिर्भर बनाउनको लागि हामीले चाहिँ सन्धिखर्क नगरपालिका कृषि सहुलियत कृषि कर्जा कार्यविधि 2077 पास गरेर उहाँहरूलाई व्यक्तिलाई 1 लाखसम्म र 2भन्दा बढी व्यक्तिहरूलाई 3 लाखसम्म बजेट उहाँहरूलाई सहुलियत कर्जा उपलब्ध गर्ने गरी सन्धिखर्क नगरपालिका र नेपाल बैंकसँग सम्झौता गरेर हामी त्यो प्रक्रिया पनि अगाडि बढिरहेका छौँ, जसले गर्दा युवाहरूलाई आत्मनिर्भर बन्नको लागि केही गर्ने, केही गरौँ भन्ने जोस जाँगर भएका, इच्छा शक्ति भएका युवा, यो ऊर्जाशील व्यक्तित्वहरूलाई पैसाको अभावमा केही गर्न नसकेकाहरूलाई हामीले यसरी पनि एउटा सहज बनाएका छौँ भने ती युवाहरू वा लक्षित वर्गका समुदायहरूलाई हरेक कृषि पशु लगायतका क्षेत्रका कार्यक्रमहरूलाई हामीले चाहिँ केन्द्रित गरेर उहाँलाई आत्मनिर्भर बनाउने, सशक्तिकरण गराउने यो ढङ्गबाट हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसै गरी नगरपालिकाभित्र रहेका चाहिँ मुस्लिम समुदायहरू हुनुहुन्छ, वादी समुदायहरू हुनुहुन्छ, वादी समुदायले नै यही अहिले चालु वर्षमा जनता आवास कार्यक्रम अन्तर्गत 13 जना घर परिवारहरूको घर निर्माण गरिदिएका छौँ। त्यसको लागि जग्गा नभएको हुनाले उहाँहरूको घडेरीसम्म सन्धिखर्क नगरपालिकाले खरिद गरेको छ। दलित समुदायभित्रको पनि अति विपन्न अझ चाहिँ दलित भनेर हेपिएका गन्धर्व र वादी समुदायका परिवारहरूलाई स्वास्थ्य बिमा सन्धिखर्क नगरपालिकाले गरिदिएको छ। हामी जो निर्वाचित भइसकेपछि यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसो भएको हुनाले त्यसै गरी चाहिँ अन्य जो खास गरी चाहिँ अति विपन्न भएका व्यक्तिहरूलाई औषधि उपचार गर्नको लागि जस्तो क्यान्सर अनि किडनी सम्बन्धी बिरामी, मुटु सम्बन्धी भएका त्यस्ता खालका टिपिकल बिरामीहरूलाई उहाँहरूको आधारभूत औषधि उपचार गर्नको लागि नगरपालिकाले न्यूनतम हाम्रो एउटा चाहिँ मापदण्ड बनाएका छौँ। सो बमोजिम पनि हामीले गरेका छौँ। यो पनि एउटा लक्षित वर्गभित्र पर्ने कुरा हो। अर्कोतिर गरिबी जो अति विपन्न हुनुहुन्छ
ती विपन्न परिवारलाई गरिबी निवारणको लागि उद्यम विकास कार्यक्रम नगरपालिकाले सञ्चालन गरेको छ र ती हाम्रा अहिले 4वटा वार्डमा अति विपन्न भएका त्यस्ता व्यक्तिहरूले छानेर उहाँहरूलाई सिपमूलक कार्यक्रम सञ्चालन गर्ने र उहाँहरूलाई त्यो सिप मात्र होइन उहाँले उत्पादित गरेका स्थानीय कच्चा पदार्थलाई प्रयोग र परिचालन गर्ने र त्यसलाई चाहिँ प्रशोधन गर्ने एउटा सिप कला क्षमता दिएर उहाँलाई मार्केटसम्म बजारीकरणसम्म गर्ने त्यो खालको लिङ्केज जोड्ने हिसाबले पनि हामीले लक्षित वर्ग कार्यक्रम सञ्चालन गरेका छौँ र समग्रमा यी कार्यक्रमलाई हामीले आगामी दिन र हाम्रो नारा जो सन्धिखर्क नगरपालिकाको एउटा नारा छ हामी निर्वाचित भएपछि त्यो सबै नगरवासीको रहर सुन्दर र समृद्ध सन्धिखर्क नगर भन्ने नारालाई सार्थक पार्नको लागि हामी नगरपालिकाको जनप्रतिनिधिको टिम अवरात्रमा खट्ने जो अहिलेसम्म सञ्चालन भएका कार्यक्रमलाई निरन्तरता दिने र अहिलेसम्म सञ्चालन गरेर काम गर्ने क्रममा जो नतिजा निस्केका छन् अझ थप जो उहाँलाई आवश्यक देखिएका छन् ती आवश्यकतालाई पहिचानको आधारमा हामीले उहाँलाई दिएर भन्दा पनि उहाँको इच्छा के छ उहाँको माग के छ अहिलेको बजारमा के बिकाउ हुन्छ त्यसको आधारमा हामीले योजनाहरू सञ्चालन गर्ने दिने गरी हामीले यसरी लक्षित वर्गलाई समग्र क्षेत्रमा आर्थिक क्रियाकलापमा उहाँलाई सहभागी बनाएर उहाँहरूको जीवन स्तरलाई उठान गर्ने यो ढङ्गबाट हामी लक्षित वर्गका कार्यक्रमलाई केन्द्रित गरेर आगामी दिन अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको छ। त्यसो भएको हुनाले हामीले चाहिँ फेरि पनि भन्न चाहन्छु आर्थिक क्षेत्र कृषि पशु क्षेत्रमा र सामाजिक क्षेत्रतर्फ लक्षितभित्र आधारभूत स्वास्थ्य औषधि उपचार यहाँ भन्न चाहन्छु म पहिला हामी 7वटा गाविस भएको यो नगरपालिका थियो र अहिले हाम्रो 52वटा वडा छन् ती 52 वडामा एक वडा एक स्वास्थ्य संस्था भन्ने नीतिलाई हामी कार्यान्वयन गर्ने सन्दर्भमा अहिले हामी वडा नम्बर 2 वडा नम्बर चाहिँ 10 वडा नम्बर 3 वडा नम्बर 5 वडा नम्बर 12 मा स्वास्थ्य भवन सहित त्यहाँका हामीले आवश्यक पर्ने जनशक्ति आधारभूत स्वास्थ्य उपचार गर्नको लागि आधारभूत स्वास्थ्य उपचारबाट हरेक नगरवासीका नागरिकहरू वञ्चित नहुन् भन्ने व्यवस्थाको लागि हामीले भवन पूर्वाधार र जनशक्ति समेत हामीले व्यवस्थापन गरेका छौँ। शिक्षातर्फ जो चाहिँ अहिलेको विद्यमान शिक्षालाई करेक्सन गर्ने विद्यार्थीको अनुपातमा शिक्षक म्यानेज गर्ने र गुणस्तर शिक्षा चाहिँ अभिवृद्धि गर्ने यो दिशातिर पनि हामीले बजेटलाई केन्द्रित गरेका छौँ जनशक्तिलाई केन्द्रित गर्नेतिर जमर गरेका छौँ। यति मात्र नभई हाम्रो नगरपालिकाभित्रका यहाँको ऐतिहासिक धार्मिक सांस्कृतिक र अहिले जो भइरहेका गतिविधिहरूको प्रतिबिम्बित हुने गरी त्यस्तो खालको लोकल करिकुलम अथवा स्थानीय पाठ्यक्रम बनाएर हामीले चाहिँ 1-8सम्म सञ्चालन गर्ने दिशातिर र क्रमशः 12 कक्षासम्म लैजाने हिसाबले यतातिर पनि केन्द्रित गरेर यो वर्षदेखि हामीले अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। त्यसकारणले यी समग्र सामाजिक विकासतर्फ हामीले अर्थात् लक्षित वर्गतिर पनि कार्यक्रमलाई यथोचित व्यवस्थापन गरेर हामी गइरहेका छौँ। अहिलेको हेर्ने हो भने सामाजिक विकासतर्फ हेर्नुहुन्छ भने हाम्रो टोटल 87 करोड 49 लाख बजेट मध्येको 42 करोड 75 लाख अर्थात् टोटल बजेटको 48.86% बजेट हामीले सामाजिक विकासतर्फ वा लक्षित वर्गतिर केन्द्रित गरेर हामीले अगाडि बढेका छौँ। आर्थिक रूपले विपन्न असहाय एवं अशक्त व्यक्तिहरूको घर तथा ढुङ्गाले छाएका छाना विस्थापित गरी जस्ताले घर छाउने कार्यक्रमलाई निरन्तरता दिएको छ। खेलकुद पूर्वाधार विकास निर्माण तथा खेल क्षेत्र प्रवर्धनका कार्यक्रमलाई पनि नगरपालिकाले उत्तिकै प्राथमिकतामा राखेको छ। प्रत्येक वडाहरूमा एक वडा एक खेल मैदान निर्माणलाई प्राथमिकतामा राखेको छ। सन्धिखर्क नगरपालिका भित्रका सडकहरूको स्तर उन्नति गरी सडकलाई सुविधा सम्पन्न बनाइएको छ। छिमेकी पालिकाहरूसँग जोड्ने सडक मूल सडकहरूको स्तर उन्नति गरिएको छ। प्रदेश सङ्घीय सरकारसँग समन्वय र सहकार्य गरी सन्धिखर्क सहरी चक्रपथ निर्माणका लागि दीर्घकालीन योजना बनाई कार्यान्वयन थालिएको छ। खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने कार्यलाई प्राथमिकतामा राखिएको छ। कृषि कार्यक्रम मार्फत साना सिँचाइ थोपा सिँचाइका लागि अनुदान दिइएको छ। कृषियोग्य जमिन खण्डीकरण र बस्ती विकास गर्ने कार्यलाई निरुत्साहित गर्ने नीति नगरपालिकाले लिएको छ। नगरपालिकालाई स्वच्छ सफा हरभरा तथा वातावरण मैत्री बनाउन प्राथमिकताका साथमा काम हुन थालेको छ। सन्धिखर्क नगरपालिकाले यहाँको संस्थागत सुशासन कर्मचारी व्यवस्थापन राजस्व प्रशासन सुदृढीकरण लगायतका धेरै क्षेत्रहरूमा महत्त्वपूर्ण कामहरू चाहिँ सम्पादन भएका छन्। खास गरिकन सरल सरकार सहज सेवा भन्ने नाराका साथ हामीहरू हाम्रो कार्य सम्पादन अगाडि बढाइरहेका छौँ। त्यसमा हामीले जनशक्ति व्यवस्थापन सङ्गठन संरचना त्यसपछि गरेर प्रणाली नगरपालिकाको समग्र प्रणालीहरूमा सुधार आर्थिक प्रशासनमा सुधार विरोधीलाई सुन्ने बनाउने कामको अभियानको सुरुवात लगायतका धेरै किसिमका कामहरू सुरुवात भएका छन् र पछिल्लो समयमा हामीले खास गरिकन
नगरपालिकाबाट निस्कने फोहोरलाई कुहिने फोहोर र नकुहिने फोहोरको रूपमा यसलाई वर्गीकरण गर्ने अभ्यास सुरुवात गरेका छौँ र यो पद्धति मार्फत यो नगरपालिकालाई हामीले एउटा लर्निङ सेन्टरको रूपमा सिकाइ केन्द्रको रूपमा विकास गर्ने गरी कामहरू भएका छन्। बजार क्षेत्रमा दैनिक रूपमा हुँदै आएको फोहोर सङ्कलन तथा व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाइएको छ। फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइटका लागि उपयुक्त स्थान खोजी गरी दिगो रूपमा व्यवस्थापनको कामलाई अघि बढाइएको नगरपालिकाले जनाएको छ। हामीले कुहिने फोहोर र नकुहिने फोहोर वर्गीकरण गरेका छौँ र त्यसलाई हामीले हाम्रो डम्पिङ साइटमा नै त्यसलाई विसर्जन गर्ने गरी व्यवस्थापन गरिएको छ र कुहिने फोहोरको हामीले मल बनाउने काम अगाडि बढाएका छौँ भने नकुहिने फोहोरहरू हामीले त्यसलाई बिक्री गर्नको लागि कबाडी व्यवस्थापनको माध्यमबाट त्यसलाई बिक्री गर्ने गरी अगाडि बढाएका छौँ। यो समग्र नगरको विकासमा यो कुहिने फोहोर र नकुहिने फोहोर एउटा चाहिँ माइलस्टोनको रूपमा चाहिँ रहनेछ भन्ने हाम्रो अपेक्षा छ र त्यो अनुसार हाम्रो सारा म आफै पनि हामी खटिरहेको छु र सारा संयन्त्र पनि त्यसमा खटिएको छ। सँगसँगै हामीले नगर सरसफाइ र हरियाली प्रवर्धन र सहरी सौन्दर्यीकरण भनेर हाम्रो टोल विकास संस्थाहरूको सहभागितामा नगर सरसफाइ कार्यक्रमलाई पनि हामीले अभियानका साथ अगाडि बढाइरहेका छौँ। धेरै टोल विकास संस्थाले स्वस्फूर्त रूपमा आफै हाम्रो बाङ्गी खोला लगायतका यहाँका घोजे खोला लगायतका खोलाहरूमा हाम्रो आफै पसेर यो सरसफाइलाई अभियानको रूपमा अगाडि बढाउनुको छ। यो महत्त्वपूर्ण कामको रूपमा हामीले लिएका छौँ। यसै गरी हाम्रो नगरपालिकाले कर प्रशासनलाई राजस्व प्रशासनलाई पनि सबल सक्षम पारदर्शी र मितव्ययी बनाउनको लागि धेरै विभिन्न प्रकारका कामहरू चाहिँ सम्पादन गरिरहेको छ। खास गरिकन हामीले सानो सानो कर तिर्नको लागि पनि विभिन्न वडा नगरपालिकाका टाढा टाढाका क्षेत्रहरूबाट नगरपालिकामा आउनुपर्ने अवस्थाको अन्त्य गरी हामीले आफूले तिर्नुपर्ने कर सम्बन्धित वडा कार्यालयमै तिर्ने व्यवस्थाको परिपाटी मिलाएका छौँ। त्यसको लागि हामीले सफ्टवेयर जडान गरेर जुनसुकै वडाको व्यक्तिले जुनसुकै वडामा गएर तिर्न सक्ने व्यवस्था मिलाएको छ। यसलाई अझै सहज र सरल बनाउनको लागि हामीले कर सहभागिता अभियान भनेर सबै सरकारवालाहरूलाई राखेर हामीले छलफल गरेर त्यो सहभागिता अभियान सुरुवात गरेका छौँ, जसले प्रत्येक जनप्रतिनिधि कर्मचारी अर्थात् सन्धिखर्क नगरपालिकाको राजस्व नगरपालिकाको सञ्चित कोषबाट तलब भत्ता खाने व्यक्तिहरूले आफूले तिरेको कर चुक्ता क्लियर नगरेसम्म सम्बन्धित पदाधिकारीको तलब रिलिज नहुने परिपाटीको विकास गरिएको छ। यसको अर्थ यो हो कि पदाधिकारी पहिला आफूले गर्नुपर्ने निर्वाह गर्नुपर्ने दायित्व आफूले निर्वाह गर्ने अनि त्यसपछि चाहिँ अनि अन्य व्यक्तिहरूलाई चाहिँ भन्नु कर तिर्नुहोस् भन्ने दायित्व पनि नैतिक आधार पनि सिर्जना भएको हुँदा सबैले कर तिर्ने अभियानको रूपमा यसलाई सुरुवात गरेको छ र समग्र राजस्व प्रशासनलाई राम्रो तरिकाले प्रवर्धन गर्नको लागि हामीसँग रहेको राजस्व परामर्श समिति नियमित रूपमा बैठक बसिरहेको हुन्छ र हाम्रो राजस्व शाखाले पनि नियमित रूपमा प्रभावकारी तरिकाले नगरपालिकाभित्र नगरपालिकालाई ऐनले दिएका क्षेत्रहरू कुनै पनि नछुट्ने गरी हामीले राजस्व सङ्कलनलाई अभियानकै रूपमा हामीले अगाडि बढाएका छौँ र यो वर्ष हामीले यो कोभिडको कारणबाट धेरै भारी मात्रामा हामीले कर छुट दिए तापनि हामीले गत साल निर्धारण गरेको लक्ष्यलाई चाहिँ हामीले सहज तरिकाले अहिले भेट्नको लागि त्यो परिपूर्ति गर्न सकेका छौँ। यसको अर्थ के देखिन्छ भन्दा हाम्रो राजस्व प्रशासन बिस्तारै क्रमिक रूपमा चाहिँ यो सुदृढ हुँदै गइरहेको छ। अब हामीले यसलाई पनि हामीले डिजिटलाइज गरेर हाम्रो यो व्यवसाय दर्ता सम्बन्धी सफ्टवेयर जडान गरेर क्यासलेस नगरपालिकाको रूपमा अगाडि बढाउने गरी हाम्रो कार्यक्रमहरू तय भएको छ। आगामी आर्थिक वर्षदेखि हामीले यसलाई त्यो हिसाब किताबले अगाडि बढाउँछौँ राजस्व प्रशासनका सवालमा। त्यस्तै गरेर समग्र हाम्रो सन्धिखर्का नगरपालिकाले आफूलाई बेरोजगारी शून्य नगरपालिका घोषणा गर्ने अभियानका साथ कामहरू अगाडि बढाइरहेको छ। यसमा विगत नगरपालिका स्थापना हुँदाका बखतमा 7वटा गाविस जोडिएर नगरपालिका बनेको थियो। तत् समयका बेरोजगारलाई पनि हामीले सम्बन्धित उपभोक्ता समिति पदाधिकारीलाई बोलाएर तिर्नुपर्ने असुल उपयोग गर्नुपर्ने फरफारा गर्नुपर्ने अथवा डकुमेन्ट कागजपत्रहरू चाहिँ छुटेका कागजहरू चाहिँ लिएर आउनुपर्ने गरी यो बेरोजगारी शून्य नगरपालिकाको अभियान पनि सशक्त रूपमा चाहिँ अगाडि बढाएका छौँ। यसले के छ भन्दा खास गरी पारदर्शिता सुशासन कायम गर्नको लागि र नगरपालिकालाई अझ नागरिकप्रति बढी जिम्मेवार हुनलाई प्रेरित गर्ने चाहिँ अपेक्षा गरेको छ।
त्यस्तै गरेर नगरपालिकाले प्रत्येक दिन आफ्नो कार्यालयबाट सम्पादन भएका भुक्तानी भएका सबै भुक्तानीको विवरण प्रत्येक दिन हामीले वेबसाइटमा राख्ने गरेका छौँ। यसले कुन शीर्षकमा के प्रयोजनको लागि कति खर्च भयो भन्ने कुरा चाहिँ आम नागरिकले चाहिँ यो थाहा पाउँछन् र यसलाई हामीले हाम्रो फेसबुक, सामाजिक सञ्जाल, फेसबुक र इन्टरनेटमा मार्फत पनि यो कुरालाई हामीले बाहिर ल्याउने काम हामीले गरिरहेका छौँ। त्यस्तै गरेर हामीले सरल सरकार सहज सेवा भन्ने नाराका साथ अगाडि बढिरहँदा हामीले कर्मचारी व्यवस्थापनका सन्दर्भमा पनि हामीले हाम्रा आवश्यक कर्मचारीहरू हामीले करारमै भर्ना गर्नुपर्ने कर्मचारीहरू पनि हामीले खुला प्रतिस्पर्धाका आधारमा कर्मचारी छनौट गरेर हामीहरूले चाहिँ अगाडि कामको प्रक्रिया अगाडि बढाएका छौँ र कार्यालयभित्रको गभर्नेन्स र जिन्सी व्यवस्थापनका क्रियाकलापमा रहेका केही समस्याहरूलाई पनि हामीले त्यसलाई व्यवस्थापन गरेर यहाँ कार्यालयमा निस्केका जस्तो लिलाम गर्नुपर्ने सामानहरूको विवरण अध्यावधि गरी त्यसलाई पनि हामीले लिलाम गरेर अलिक छक्क सफा किसिमको चाहिँ कार्यालयको वातावरण लेआउट त्यो अनुसारको चाहिँ क्रियाकलापहरू गरेका छौँ। त्यसको साथसाथै हामीले समग्र नगरपालिकाको विकासमा टोल विकास संस्थाको भूमिकालाई पनि महत्त्वपूर्ण अङ्गको रूपमा लिँदै हामीले उनीहरूको क्षमता अभिवृद्धि, उनीहरूलाई ट्रेनिङदेखि उनीहरूको तथ्याङ्क अभिलेख व्यवस्थापनको लागि रजिस्टर उपलब्ध गराउने, उनीहरूको प्रत्येक टोलमा रहेका सडक बत्तीहरू चाहिँ मर्मत गर्ने त्यो किसिमको अभियान पनि हामीले सम्पादन गरिसकेका छौँ र टोल विकास संस्थाहरूलाई नगरपालिकाको एउटा अभिन्न अङ्गको रूपमा हामीले स्वीकार गरेका छौँ र उनीहरूको क्षमता अभिवृद्धिका विभिन्न कामहरू यो चालु आर्थिक वर्षमा हामीले सम्पादन गऱ्यौँ भने आगामी आर्थिक वर्षमा पनि टोल विकास संस्थाको समग्र क्षमता अभिवृद्धिको लागि हामीले उहाँहरूलाई चाहिँ तालिमदेखि लिएर विभिन्न अवलोकन भ्रमणको कार्यक्रम पनि आगामी वर्षमा हामीले राख्नेछौँ। त्यस्तै गरेर हामीले अब यो सन्धिखर्का नगरपालिकाभित्रको समग्र निर्माण, सार्वजनिक निर्माणको गुणस्तर अभिवृद्धि गर्नको लागि निर्माण व्यवसायीहरूसँग हामी निर्माण व्यवसायका क्षेत्रमा रहेका समस्याहरू समाधान गर्ने, नगरपालिका तर्फबाट गर्नुपर्ने सुधारहरू नगरपालिकाले सुधार गर्ने, व्यवसायहरूको तर्फबाट व्यवसायले गर्नुपर्ने सुधारहरू व्यवसायहरूले गर्ने र नगरभित्रको सार्वजनिक निर्माणको गुणस्तर सुधार गर्नको लागि पनि हामीले विभिन्न सेक्टरमा छलफलको कार्यक्रम, संयुक्त अनुगमन लगायतका कामहरू पनि हामीले गरिरहेका छौँ र अबको हाम्रो मिसन भनेको नगरभित्रको सार्वजनिक निर्माणको गुणस्तर चाहिँ एकदम भरपर्दो बनाउने अभियान पनि हाम्रो चाहिँ चालु अवस्थामा रहेको छ। त्यस्तै गरेर हामीले यो विकास, हिउँदे विकास र बर्खे विकास भन्ने दुईवटा मान्यता छन्। अब सरकारी कार्यालयहरूले असारमा गएर बजेट खर्च गर्छन् भनेर धेरै किसिमको चार्ज चाहिँ सार्वजनिक अड्डाहरूलाई लगाउने परिपाटी छ। त्यो परिपाटीको अन्त्यको लागि हामीले जेठको मसान्तभित्र सबै प्रकारका भुक्तानीहरू गरिसक्ने र कुनै पनि भुक्तानीहरू बाँकी नराख्ने र हाम्रो यो वैशाखको 15 भित्र सम्पूर्ण योजनाहरू सम्झौता गरेर जेठको मसान्तभित्र हामीले भुक्तानी गरिसक्ने र अनि असारको महिनालाई हामीले बजेट तर्जुमा र अनि आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको महिनाको रूपमा घोषणा गरी बजेट तर्जुमा गर्ने र बजेट कार्यान्वयन गर्ने कार्ययोजना बनाउने महिनाको रूपमा छुट्याएका छौँ र यो वर्ष हामीले समयमै हाम्रो योजनाहरू सम्पन्न हुनेछन्। लगभग हाम्रो 80% भन्दा बढी चाहिँ हाम्रो भुक्तानी अहिले गइसकेको छ। योजनाहरू पनि सम्झौता भइसकेका छन्। अब यो वर्षको बजेट निर्माणको चरणमा छौँ। हामी 2078 वैशाख 3 गतेदेखि आगामी वर्षको बजेट निर्माणको चरण सुरु गरिसकेको छ। यो सन्दर्भमा हामीले आजै मात्रै हामीले राजस्व परामर्श समितिको निर्णयअनुसार राजस्वको सन्दर्भमा सरकारवालाहरूसँग हामीले व्यापक रूपले छलफल पनि गऱ्यौँ, उहाँहरूबाट पृष्ठपोषण प्राप्त गरौँ एवं रीतिले समयमै अर्को सालको बजेट बनाउनु भनेर हामीले हाम्रो बजेट निर्माणको कार्यतालिका अनुसार हामी अगाडि बढेका छौँ। यसरी समग्र हाम्रो नगरपालिकाभित्र एउटा गुड गभर्नेन्स कायम गर्नको लागि हामी कर्मचारीहरू पनि एउटा स्वस्फूर्त रूपमा चाहिँ उच्च मोटिभेटका साथ हामी कार्य सम्पादनमा छौँ भने पनि अन्य प्रावधान पनि प्रचलित कानुनअनुसार हामीले समयमा सम्पादन गर्ने र नगरपालिकाले एउटा सुशासनयुक्त र एउटा मोडेल नगरपालिकाको रूपमा चाहिँ हामीले सन्धिखर्कालाई चाहिँ विकास गर्ने अभियान सुरुवात गरेका छौँ। सन्धिखर्का आफैमा एउटा बहुआयामिक र धेरै विशेषतायुक्त नगरपालिका भएको हुँदा यहाँ भएका कुराहरूलाई डकुमेन्टेसन गरेर अनि आम नागरिकहरूमा एउटा सकारात्मक
म्यासेज दिने चाहिँ हाम्रो अभिष्ट रहेको छ। सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइका अलावा सामाजिक समावेशीकरणका कार्यक्रम पनि समेटेको छ। लक्षित वर्गको सशक्तिकरण गरी लैङ्गिक समानता र सामाजिक समावेशीकरणका कार्यक्रम सन्धिखर्क नगरपालिकाले सञ्चालन गरेको छ। महिला सशक्तिकरणको लागि पनि अब हामीले अब महिलाहरूको लागि 16 दिने अभियान चलाएछौँ, 4 दिन चलायौँ, यो साल पनि चलायौँ। त्यसपछि महिलाहरूले अब गिट्टी बालुवा खन्ने महिलाहरूलाई पनि अहिले ल्याएर कार्यक्रममा देखायौँ पुरस्कारहरू। महिलाले पनि यस्तो काम गर्छन् है भनेर, अब पुरुषले मात्रै नगरेर महिलाले पनि गर्छन् है भनेर गिट्टी बालुवा खन्ने कुट्ने महिलाहरूलाई पनि ल्याएर हामीले यहाँ यस कार्यक्रममा समावेश गरेर सन्धिखर्क नगरपालिकामा ल्याएर पुरस्कृत गऱ्यौँ। अब त्यस्तै गाउँ गाउँमा पनि अब महिलाहरूको अब जस्तै हामीले महिलाहरू अप्ठ्यारोमा परेका हुनुहुन्छ नि, उहाँहरूलाई अब हामी गएर अब त्यहाँ उहाँहरूको समस्याहरू बुझ्ने, अब त्यहाँबाट उहाँहरूले हामी सदस्य भएको नाताले धेरै कुराहरू सबै कुरा सन्धिखर्कमा सम्भव हुन्न। हाम्रो ओडाको हिसाबले ओडामै आउँछन् कि महिलाहरूको लागि महिलाका कार्यक्रम के छन्, कार्यक्रम हामी यसरी अप्ठ्यारोमा पर्यौँ भनेर आउनुहुन्छ। त्यसको लागि पनि हामी गएर सहज वातावरण बनाउने काम पनि गरेका छौँ। हरियाली प्रवर्धनका लागि वृक्षारोपण, वन, वातावरण तथा विपद व्यवस्थापनका लागि पनि नगरपालिकाले योजनाबद्ध काम गरेको छ। विकास निर्माणका कामहरूमा सन्धिखर्क नगरपालिकामा रहेको यो मुटु शान्ति बगैँचामा निर्माण कार्य भइरहेको छ। यो शान्ति बगैँचाभित्र विभिन्न थरीका निर्माण कार्य भइरहेको छ, जस्तै गौतम बुद्धको मूर्ति, के अरे त्यो अन्य बगैँचाहरू र बाटोहरू, रेलिङहरू, यी निर्माण कार्य सम्पन्न भइसकेको छ। यस्तै अब नरपानीमा पनि धेरै विकास निर्माणका कामहरू अगाडि भइरहेको छ। यस्तै मथुरा बेसी, जालकाँडाको लेखमा रक चट्टान, रक गार्डन भनेर त्यसलाई अगाडि बढाउने प्रक्रिया यसै आर्थिक वर्षदेखि सुरु भइरहेको छ। र टावरहरू पनि सञ्चालन छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 2 स्थित सङ्केटारीमाथि रहेको त्यो टावर भवन पनि सञ्चालन छ। यसै गरी विभिन्न विकास निर्माणका कामहरू नगरपालिकाबाट अगाडि बढिरहेको अवस्था छ। वन क्षेत्रको संरक्षण तथा भूक्षयको नियन्त्रण गर्दै वातावरण संरक्षण गर्ने, विपद जोखिम न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्ने गरेको छ। वडा नम्बर 9 मा विकास निर्माण कामहरू सन्धिखर्क नगरपालिकाको तर्फबाट तीव्र गतिमा भएका छन् र त्यो मात्र नभएर प्रदेश र सङ्घबाट पनि तीव्र गतिमा अगाडि बढेका छन्। जस्तै हाम्रो सन्धिखर्क नगरपालिका वडा नम्बर 9 को वृहत खानेपानी, किनभने त्यो सन्धिखर्क नगरपालिकाको तपाईँको यो जुन दलित बस्ती क्षेत्रमा अत्यन्तै खानेपानीको अति नै पीडा थियो र उहाँहरू कमसेकम त्यो धारापानी बन्ने ठाउँमा मूल थियो। त्यो पानी लिन जाँदाखेरि आउँदा जाँदा करिब 1 घन्टाको बाटो लाग्ने र त्यस्तो क्रिटिकल अवस्था जहाँ कि पानी लिएर आउँदासम्म घरका परिवार कोही गयो भने पानी लिएर आउन सक्नुभयो कि सक्नु भएन, कहीँ केही दुर्घटना भयो कि भन्नु पर्ने त्यस्तो अवस्था रहेको। र त्यहाँ फेरि पानी सुक्यो भने हाम्रो 9 नम्बरको जहाँ मावि छ, अरस्थल मावि छ, त्यहाँदेखि पर एउटा ढोबाटा पनि छ, त्यहाँ अत्यन्तै मूल राम्रो छ। त्यहाँबाट करिब पनि 1 घन्टाको दूरीमा पर्ने भयो हुनाले नुहाउन धुवाउन पानी लिन त्यो यो तपाईँको सुक्खा खडेरीमा जस्तै तपाईँको फाउन्डबाट लिएर जेठसम्म जहाँ बर्सात हुन्न त्यो बेलासम्म उहाँहरू त्यहाँ गएर तपाईँको पानी ल्याउने, नुहाउने धुने गर्नुहुन्थ्यो र अति पेपलेदायी अवस्थामा उहाँहरूले भोग्नुभएको थियो। त्यो तपाईँको करिब पनि 1-1.5 घन्टाको आती जातिको रफ्तार पर्छ त्यहाँ। त्यसलाई हामीले मध्यनजर गरिकन सन्धिखर्क नगरपालिकाबाट आएको रकम जस्तै सार्वजनिक कार्यक्रम पनि होइन, त्यो सिधै सङ्घबाट हामीले त्यो जुन नगरपालिकामा आएको एउटा खानेपानीको वृहत खानेपानी योजना आएको थियो, त्यो खानेपानी योजनालाई कमसेकम हामीले नगरपालिकाको बाट वडा अध्यक्षबाट हामी सहमति गरेर त्यसलाई कमसेकम त्यहाँ 9 नम्बर पार्न पर्छ भनेर हामी त्यो त्यहाँ हामी ठुलो योजना वृहत खानेपानी योजना हामीले पारेका छौँ र अहिले त्यो सम्पन्नको अन्तिम तयारीमा छ। र अब केही मिटर जोडेर त्यो पानी हामी माथि त्यो मगाथुम बनिन्छ, त्यो ठुलो हामी खानेपानी टङ्की बनाएको छौँ। त्यसले करिब 500 घरधुरी समेट्ने हामी त्यो खानेपानी टङ्की बनाएको छौँ। त्यो पानी त्यहाँ फालिसकेपछि अर्काका बासिन्दाहरूलाई सन्धिखर्क नगरपालिकाको वडा नम्बर 9 का बासिन्दाहरूलाई खानेपानी सम्पन्न हुन्छ। प्रशस्त जग्गा जमिन नहुने बजार क्षेत्रमा कौशी, फुलबारी, कौशी खेती कार्यक्रम सञ्चालन गर्न प्रोत्साहनको नीति लिएको छ। विभिन्न पूर्वाधारका योजनाहरू जस्तै सडक निर्माणदेखि लिएर यता हामीले पुलहरू अस्ति भर्खरै माटेमा हामीले एउटा पुल सनपाइहरूको शिलान्यास गराइएको छ, करिब 2.5 करोडको। र काभ्राबोट भन्ने ठाउँमा एउटा पक्की पुल करिब 4 करोड बराबरको जाने अब अन्तिम चरणमा
यही वैशाखभित्रैमा उद्घाटन गराउने सोचमा अगाडि बढेका छौँ। यहाँ कृषि पर्यटनको एकदम सम्भावना बढी भएको हुनाले हाम्रो जालकाँडालाई एउटा बयर प्रजनन केन्द्रको रूपमा स्रोत केन्द्रको रूपमा अगाडि बढाउने अठोट गरिरहेका छौँ र पर्यटनको विकासलाई पनि अगाडि बढाउनलाई जालकाँडा रक गार्डनलाई अहिले प्रदेश सरकारबाट विनियोजित रकमको काम अगाडि बढिरहेको छ। त्यसै गरी बिहार कबिरा लहरेमा जयमारे बाटो स्तर उन्नतको काम अगाडि बढेको छ र च्याङडाँडा हुँदै यो बयरका प्रजनन केन्द्र हुँदै फन मालारानी जाने बाटो अबको यही समयमा हामीले यो धुलाम्य भएकालाई अब कालोपत्रे गरेर होइन पिच बाटो बढाउने काममा पनि अगाडि लागेका छौँ। एक घर एक गमला तथा एक घर एक बिरुवाको कार्यक्रमलाई अभियानकै रूपमा अघि बढाएको छ। हाम्रोमा गौरवका योजना सबभन्दा हाम्रो मुख्य भगवती अर्घा भगवती मन्दिर हाम्रो प्रमुख यो जिल्लाकै प्रमुख पर्यटकीय स्थल हो। तथापि हामी पर्यटकीय स्थल बनाउन अझै सफल भएका छैनौँ, उन्मुख छौँ होइन। भने त्यहाँका गौरवका योजनाहरू भनेको सबभन्दा पहिलो बाटो, त्यहाँसम्म पुर्याउने सुविधाजनक बाटो बनाउने कुरामा यो वर्ष सायद हामी सक्छौँ होला पिच गरेर। अनि त्यस्तै फेरि अर्को रूपदी भडाएर हुँदै अब ढोरपाटन जोड्ने बाई अर्को पालिका जोड्ने बाटो, यिनी बाटोहरू गौरवकै योजना पर्छन् हाम्रोमा। अब एयरपोर्ट बन्दैछ, त्यो पनि गौरवकै योजना हो। दिगो विकासका लागि वातावरणीय संरक्षण, विपद जोखिम न्यूनीकरण तथा जलवायु अनुकूलन हुने गरी विकासका कार्यक्रम सञ्चालन भएका छन्। भौतिक पूर्वाधारको क्षेत्रमा यहाँको खानेपानी अनि शौचालय कक्षा कोठाहरू र बाल मैत्री शौचालयहरू बनाउने काम अनि गएर तपाईँको अपाङ्ग मैत्री शौचालय बनाउने काम भइरहेका छन्। निरन्तर रूपमा यो वर्ष पनि 2वटा शौचालय अपाङ्ग र बाल मैत्री शौचालय निर्माण भइरहेका छन् भने मेरो 8 नम्बर वडाको विद्यालयमा बाल मैत्री शौचालय, स्वच्छ खानेपानी अनि भवनहरू निर्माण भइरहेका छन् र समग्र शिक्षाको क्षेत्रमा हामीले नमुना योग्य काम गर्न अगाडि बढिरहेका छौँ। अब जहाँसम्म हेरौँ यसलाई हेर्न बाँकी छ, यसको प्रतिफल आउनु बाँकी रहेकोले आगामी 1-2 वर्षमा यसको प्रतिफलहरू देखिने कुरा छ। कोभिड-19 संक्रमणबाट सिर्जित प्रकोप तथा अन्य प्रकोप नियन्त्रण, रोकथाम, उद्धार तथा राहतका लागि प्रकोप व्यवस्थापन कोषलाई मजबुत बनाइएको छ। विपद व्यवस्थापनका औजार, सामग्री एवं तालिम प्राप्त स्वयंसेवक परिचालन गर्ने गरी तयारी गरिएको छ। अस्पताल तथा स्वास्थ्य संस्थाहरूको सेवालाई चुस्त बनाइएको छ। हामी जनप्रतिनिधि निर्वाचित भइसकेपछि पहिला 5 नम्बर वार्डमा थियो, अहिले हाम्रो 4 नम्बर वार्डमा भएको छ। त्यसको जग्गा ध्रुवराज भट्टराईले उपलब्ध गराउनु भएको थियो, 5 रुपैयाँ पनि दिनुभएको छ भने हामी त्यो स्वास्थ्य चौकीलाई बर्थिङ सेन्टरमा परिणत गरेर अहिले त्यहाँ लगभग 60 देखि 65 जना शिशुहरूको जन्म भएको छ र हाम्रो सोचाइ बर्थिङ सेन्टर सञ्चालन गर्नुको उद्देश्य भनेको आमा र बच्चाको अकालमा मृत्यु नहोस्, घरमा सुत्केरी नहुन्, जुनसुकै स्वास्थ्य चौकीमा गएर भए पनि बच्चा स्वास्थ्य चौकीमै डेलिभरी जन्माउनुपर्छ भन्ने सोचका साथ हामी स्वयंसेविकालाई पनि केही राहत स्वरूप उहाँहरू खट्नुहोस्, घरमा बच्चा नजन्माउन् र आउने यो आर्थिक वर्षमा हामी सन्धिखर्क नगरपालिकाको स्वास्थ्यसँग समन्वय गरेर यो जिरो होम डेलिभरी को अन्त्य गर्ने भन्ने घोषणा गर्ने भन्नेतिर पनि लागेका छौँ। के गति सफल भइन्छ। हेलिप्याडसम्मको पहुँच मार्गको स्तर उन्नतिमा विशेष जोड दिएको नगरपालिकाले जनाएको छ। 12 वडा रहेको सन्धिखर्क नगरपालिकाले सन्तुलित विकासलाई ध्यान दिँदै योजना अघि सारेको छ। चालु अब 2077-78मा योजनातर्फको विषयगत शाखाका योजना बाहेक 615वटा योजनामा बजेट एलोकेट भएको थियो, जस अन्तर्गत हालसम्म हाम्रो चैत मसान्तसम्म 537वटा योजना सम्झौता भइसकेको छ, जसमा 400 योजना भुक्तानी भइसकेका छन्। यसरी हेर्दा भुक्तानीको प्रतिशत सम्झौताका आधारमा हेर्दा 74.49% प्रगति भएको छ र अब बाँकी रहेका योजनाहरू सफ्टवेयरको पार्टहरू केही तालिम
केही चाहिँ नि अनुदानहरू निकासा हुने र केही प्रस्तुत भइपरि आउने लगायतका शीर्षकहरूको बाँकी छ र मेन गरी निर्माणका कामहरूका योजनाहरू सम्पूर्ण सम्झौता भएर सिद्धिएको छ र केही हाम्रो 77-78 को पुसमा भएको संशोधित योजनामा केही योजनाहरू मात्र बाँकी रहेको र अन्य योजनाहरू सम्पूर्ण सिद्धिएको छ र यसमा गौरवका योजनाहरूमा हामीले गत वर्षदेखि चालु अबसम्ममा 4वटा वडा कार्यालयहरू सम्पन्न गरिसकेका छौँ। करिब अन्तिममा पुगेका छन्। 3वटा सम्पन्न भएको छ भने एउटा अन्तिम अवस्थामा पुगेको छ र 3वटा स्वास्थ्य भवनहरू सम्पन्न गरेका छौँ र करिब 3 करोडको लागतमा हामीले अर्का गर्ला मैदानको अत्यन्तै समस्या रहेको खानेपानी सम्पन्न भएको छ। करिब अन्तिम चरणमा पुगेको छ। 85% लगभग काम सम्पन्न सिद्धिसकेका छ र यसै गरी हामीले पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि अर्का दरबारसम्म बाटो स्तर उन्नति र पालिका स्तरीय जोड्ने भूमिका स्तरीय नगरपालिकाको लागि पिच र ग्राभेलको कार्य अगाडि भइरहेको छ। 12वटै वडामा सामाजिक कुसंस्कार विरुद्ध सचेतना, पूर्वाधार विकास, खानेपानी, सिँचाइ, कृषि, शिक्षा र स्वास्थ्य जस्ता कार्यक्रममा बजेट छुट्याएर काम गरेको छ। र सन्धिखर्क नगरपालिकाबाट सम्पादित जुन विकास निर्माणका योजनाहरूमध्ये प्रायः 5 लाखभन्दा माथि खरिद प्रक्रियाबाट सञ्चालन भएका छन्। सोमा हामी ल्याब टेस्टदेखि लिएर पटक पटक अनुगमन र मेयर उपमेयरज्यू प्रमुख प्रशासकीय अधिकारीज्यूबाट समेत सुझाव दिने अनि कन्ट्राक्टरले त्यस्तो भनौँ उसमा लाग्यो क्वालिटी लो जस्तो लाग्यो भने हामी भत्काएर पनि पुनः लगाउन काम गर्न लगाएका छौँ। जस्तो लगाम बगैँचाको बाटो नालीको पुरा पोहोर सालको अहिले पनि हामी अस्ति सुत्राबेसी धरमपानी अर्का मोटर बाटोको जुन ग्राभेल कार्य गरेको थियो त्यो चाहिँ हामी हाम्रो प्राविधिक टिम गएर अनि खनेर हेरेर पुनः चाहिँ त्यसलाई पुनः गर्न लगाएर हिजो मात्रै कन्ट्राक्टरले हिजो रातिसम्म गर्नुभयो। हामी प्राविधिक टिम राति 8 बजीसम्म थियौँ। यसरी सन्धिखर्क नगरपालिकामा समग्र रूपमा भन्दाखेरि विकास निर्माणको काम तीव्र गतिमा गइरहेको छ। वडा तथा टोल स्तरीय जनताको सहभागिता जुट्ने गरी टोल विकास समितिको परिचालन सन्धिखर्कले गरेको छ। आर्थिक विकासका लागि कृषि तथा पशुपालनलाई विशेष जोड दिएको सन्धिखर्क नगरपालिकाले 3 वर्षको अवधिमा जनप्रतिनिधिको अनुभूति गराउन सफल देखिएको छ। समग्र हाम्रो पुर्ख्यौली खानदानी कृषि भएको हुनाले कृषिमा अलिकति त्यसलाई आमूल परिवर्तन गरेर लाभ लागतको जस्तै एउटा लागत गरेर कति लाभ कमाउन सकिन्छ त्यो किसानहरूलाई चिरफार गर्दै वडा कार्यालयले विभिन्न कृषिको सन्दर्भमा हामी विभिन्न बजेट शीर्षक छुट्याएका छौँ। कसैले टनल प्लास्टिकको कुराहरू भयो, हाते ट्र्याक्टरका कुराहरू भए, अनि चाहिँ तपाईँको भनौँ न पशुपन्छी भैँसी पालनका कुराहरू भए, यी यावत कुराहरूलाई बोर्ड सुधारका कुराहरू यिनमा हामी चाहिँ विनियोजित बजेट गरेका छौँ। हिजो मात्रै तपाईँको मैले हाम्रो वडामा 23वटा ट्र्याक्टर जोन कार्यक्रमबाट एउटा प्रपोजल हालेर 23वटा ट्र्याक्टर कृषकहरूलाई चाहिँ अनुदानमा 50% अनुदानमा पाइपहरू अनि त्यो औजारहरू उपकरणहरू हामी चाहिँ हस्तान्तरण गऱ्यौँ र भोलि पनि फेरि अर्को कार्यक्रममा हामी चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ आदरणीय नगर प्रमुखलाई लिएर गएर फेरि पुनः चाहिँ 20-22वटा ट्र्याक्टर हामी भोलि हस्तान्तरण गर्दैछौँ। त्यस कारणले गर्दाखेरि पनि कृषिमा अलिकति क्रान्ति गर्नुपर्छ भनेर यो विभिन्न यो कोभिडबाट फर्किनुभएका हाम्रा विदेशबाट आउनुभएका दाजुभाइहरूलाई मैले क्वारेन्टाइनमा बस्दै गर्दा पनि उहाँहरूलाई के भनेको थिएँ भने अब तपाईँहरू फर्किने होइन, अब यही माटोमा चाहिँ तपाईँहरू हातेमालो गरेर तपाईँ हामीसँग हातेमालो गरेर चाहिँ काम गर्नुपर्छ भनेर जसले बाँझो खेतहरू बाँझो बारीहरू राख्नु भएको थियो उहाँहरूलाई वडाको तर्फबाट ट्र्याक्टर भाडा इन्धन भाडा सम्पूर्ण हामी वडा कार्यालयबाट विनियोजित गराएर 150-200 रोपनी जुन बाँझो खेत थियो त्यो बाँझो खेतलाई चाहिँ हामीले हराभरा गराउनुपर्छ भनेर रोपनीको 2000 रुपियाँको हिसाबले कमसेकम 150-200 रोपनीलाई चाहिँ अहिले हामी चाहिँ त्यसमा चाहिँ धान उत्पादन गर्न सफल भयौँ। त्यसै गरेर मकै उत्पादन गर्न सफल भएको अहिले 6 नम्बर वडामा सन्दर्भमा भन्नुहुन्छ भने तपाईँहरू अवलोकन गरेर हेर्नुहोस् बाँझो खेत र बाँझोबारी कहीँ पनि देख्नुहुन्न किनभने त्यो सम्पूर्ण व्यवस्था वडा कार्यालयले गरेको छ। घर नजिकको सरकार अनि घर नजिककै जनप्रतिनिधि भेटिने भएकाले विकास निर्माणमा नागरिकका अपेक्षा र गुनासा सम्बोधन गर्न सहज भएको नागरिकहरू बताउँछन्। अब यस्तो तपाईँको पहिला एकदमै गाह्रो थियो होइन, सबै घरहरूमा अब यो मतलब तपाईँको एक ताला पुरेको पनि थिएन, एक ताला पनि नपुरेको घरमा अब तपाईँको यहाँ एउटा खरको झुपडीहरू मात्रै थियो।
पानी आकाशको पानी आउँदा धेरै जसो तपाईँको भाँडा थापेर बस्ने त्यो त्यस्तो खालको व्यवस्था थियो होइन। अहिले यो घर बनिसकेदेखि धेरै नै कुराहरू सम्पन्न भयो। अहिले पानीको लागि त्यो टेन्सन छैन, कोठा छन्, एउटा घरमा 4-8 कोठा छ, त्यसको लागि चाहिँ छक्का छ, अहिले पहिलाभन्दा धेरै राम्रो छ। वास्तवमा म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु कि अब हामीले धेरै सडकहरू विगतमा निर्माण गऱ्यौँ, अब सडक खनिरहन पर्ने, भत्काइरहन पर्ने त्यो छैन। अब बनेका सडकहरूको स्तर उन्नति गर्नुपर्दछ। यो नगरपालिकाले शिक्षा क्षेत्रमा ठुलो बजेट विनियोजन गर्नुपर्दछ। जिल्लाको शैक्षिक धरोहरको रूपमा रहेको पाणिनी बहुमुखी क्याम्पस यही नगरपालिकाभित्र पर्दछ। यो क्याम्पसलाई अब प्राविधिक शिक्षालयको रूपमा जिल्लामा अन्यत्र ठाउँमा जुन प्राविधिक विद्यार्थीहरू शिक्षार्थीहरू छन्, अब ती विद्यार्थीहरूलाई बाहिर नपठाउने र जिल्लामै रोकिराख्नको निम्ति हामीले पाणिनी बहुमुखी क्याम्पसलाई एउटा प्राविधिक शिक्षालयको रूपमा विकास गर्नुपर्दछ। त्यति मात्रै होइन, अब स्वास्थ्य क्षेत्रमा अहिले अस्पताल 50 शय्या भएको छ, तर 50 शय्यामा हुनुपर्ने जे जति कुराहरू हुन्, जे जति क्राइटेरियाहरू हुन्, ती पुरा भएका छैनन्। अहिले पनि नाम मात्रैको 50 शय्याको अस्पताल बनेको छ। यसलाई यो अस्पताल पनि अर्घाखाँची जिल्लाको यो जिल्ला अस्पताल पनि यही नगरपालिकाभित्र पर्दछ। त्यसकारणले यो अस्पताललाई पनि एउटा व्यवस्थित अस्पतालको रूपमा अगाडि बढाउने र जिल्लाको स्वास्थ्य क्षेत्रको जे जति पैसा बाहिरिएको छ त्यसलाई जिल्लाभित्रै अडाउने एउटा महत्त्वपूर्ण कुरालाई हामीले अगाडि बढाउनुपर्छ। यो नगरपालिकाले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। शान्ति बगैँचामा आएर घुम्न डुल्न अनि बस्नको लागि एउटा आनन्दको मनोरञ्जन गर्ने ठाउँ र अनि तपाईँको घुमेर आनन्द लिने ठाउँ अहिले पहिलाको हिसाबमा धेरै राम्रो भइरहेको छ शान्ति बगैँचा। र अहिले सबै तपाईँको बाहिरबाट आएको मान्छेलाई पनि भित्र जाउँ घुमौँ के रहेछ भनेर हेरौँ भन्ने पनि लाग्छ है। भित्र आइसकेपछि के रहेछ भन्ने आफै राम्रोसँग बुझेर हेरेर घुमेर आनन्द लिनु भएको छ र पहिलाको हिसाबमा धेरै राम्रो भइरहेछ अहिले शान्ति बगैँचा। र हामीहरूलाई पनि तपाईँको यसो गर्मीको मौसममा भित्र बगैँचामा आएर आनन्द लिनको लागि एउटा राम्रो अनि पार्कहरू वाटरप्रुफहरू पनि चल्ने अनि सबै व्यवस्थित निर्माण भएका छन्, मन्दिरहरू छ दर्शन गर्नको लागि अनि सबैको लागि राम्रै छ भन्न पर्छ। पर्यटन प्रवर्धन गर्दै सन्धि खर्कलाई सुन्दर नगरी र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कामको थालनी भएको छ। मसुरा बेसीको 20 खुट्टे पौवा 16 खुट्टे काठमाडौँमा छ। यसको संरचना यो माथि फुलबारी पुरै छ, माथिहरू अब यो बोलकोटमा गएर यहाँ जन्मेर बोलकोटमा गएर नरायण भएको यो अर्गलीमा पनि यो यस्ता आँपका बगैँचाहरू बन्दै गएको अर्गली पनि एउटा पौवा छ। त्यसपछि काठमाडौँ पनि छ 16 खुट्टे, यो 20 खुट्टे पौवा हो। यो यहाँ यसको संरचना अब अघिदेखि यहाँ झाँक्रे बस्ने ओहोरदोहोर गर्ने बाटो नहुँदाखेरि यो पुरै भरिन्छ दैनिक, यस्तो एकदम सेन्टर हो यो। पछि चाहिँ नि अब मलामीहरू पनि आएर बस्थे, पछि अब झाँक्रे पनि हिँड्न छोडे बाटाघाटाले गर्दा यो ओझेलमा परेको जस्तो थियो। अहिले आएर यही हेर्नको लागि पर्यटकहरू पनि बहुतै आउँछन् नेपालबाट। अस्ति चाहिँ 1 गते पनि यहाँ बहुतै मान्छे आए, अब हेर्छन् जङ्गबहादुरको कहाँ भन्छन्, सोध्छन् यही हो बोलकोट नरायण भएको भन्छौँ हामीले। यो 10औँ वर्षको मतलब यसको 10 पुस्ता जति यो बनेको भइसक्यो, 400-500 वर्ष चाहिँ भयो। आपका बगैँचाहरू पनि सब यति ठुलो पौवा र यति ठुलो बगैँचा अधिराज्यमा छैन कहीँ। यो 20 खुट्टे छ, यसको यही हो इतिहास। यसको प्रचार प्रसार संरक्षण के छ? प्रचार प्रसार संरक्षण अब बल्ल हुन थाल्यो छ, केही थिएन। मछुरा लामपाटी पौवा भनेर यसको प्रचार त अघिदेखि भइसकेको छ। कहाँ जाने भने लामपाटी पौवा 20 खुट्टे जाने भनेर पर्यटकहरू आउँछन्। र पर्यटकहरू आउने यो पर्यटकहरू आएर यसको प्रचार प्रसार हुने हो भने नेपालमै एउटा नमुना बन्न सक्ने चाहिँ यो रहेको छ। यसलाई चाहिँ अहिले नगरपालिकाबाट केही रकमहरू छुट्याएर चाहिँ मर्मत सरमारको काम भइरहेको छ। आगामी दिनमा बृहत चाहिँ यसको डिपिआर तयार गरेर भोलिको दिनमा यसलाई चाहिँ नेपालबाट नमुना हुने गरी चाहिँ ठुलो चाहिँ र भूगर्भविद र ऐतिहासिक पुरातात्विक विभागले चाहिँ हेरेर
पर्यटन पूर्वाधार मार्फत पैसा छुट्याएर यसलाई ठुलो रूपमा यसको मर्मसम्मार गर्ने भनेर यहाँका जनप्रतिनिधिले भनिरहेका अवस्था छ। तर यसको प्रचार भएको छैन। प्रचार भयो भने एउटा साँच्चीकै यो पुरानो चाहिँ जङ्गबहादुर राणा जन्मेको यो मथुरा स्थल भोलिको दिनमा ठुलो कायापलट गर्न सकिन्छ भन्ने प्रशस्त ठाउँहरू रहेको छ। त्यही भन्ने हामीले बुझिरहेका छौँ। बाबुआमा र बाबुबाजेहरूका पालादेखि यहाँ जङ्गबहादुर जन्मेका हुन्, उनले नेपालमा शासन गरेका हुन्। यो यस्तो ठाउँ हो भनेर भनिएको छ। तर यसलाई प्रचारको अभावले गर्दा यो छायामा परेको छ र भोलिको दिनमा यसलाई चाहिँ अगाडि बढाउने दायित्व हामी सबै यहाँका समाजको, यहाँ राजनीतिक कर्मीहरूको, पत्रकारहरूको र समग्र चाहिँ नेपाली जनताको, यो समाजको सबैको दायित्व छ। त्यसले गर्दा प्रचारको तीव्र रूपमा अगाडि बढाउन जरुरी रहेको छ। यस्तो हो, यो चाहिँ धेरै वर्ष पहिला चाहिँ यो अर्घा राज्यमा रहेको मन्दिर हो र अर्घा राज्यको राजदरबार चाहिँ पारी यो उतापट्टिको डाँडो, यो मन्दिरभन्दा पारिपट्टिको हर्लीकोट भन्ने ठाउँमा चाहिँ राजदरबार थियो अरे हैन। त्यसपछि चाहिँ गढवालबाट चाहिँ पहिला राई वंशका राजाहरू यहाँ आए र राई वंशका राजाहरूले चाहिँ अर्घा चढाउने ढुङ्गो यहाँ तल, यो मन्दिरभन्दा तलपट्टि एउटा अर्घे ढुङ्गो भन्ने छ र त्यो अर्घे भन्दै गर्दा अर्घे शब्द अपभ्रंश भएर अर्घा रहन गएको हो। त्यसपछि यहाँका चाहिँ वीरकुमार शाह अन्तिम राजा हुन्। यो पृथ्वीनारायण शाहले चाहिँ तपाईँको चाहिँ यो एकीकरणको सन्दर्भमा पाल्पा राज्यले मिलाएको रहेछ। अन्तिम राजा वीरकुमार शाह भन्ने छन् र यो धार्मिक रूपमा चाहिँ ठुलो मान्यता रहेको ठाउँ हो र धेरै ठाउँहरूबाट, नेपालका धेरै ठाउँहरूबाट जस्तै प्युठान अनि गुल्मी हैन, पाल्पा, कपिलवस्तुका मान्छेहरूको लागि आस्थाको केन्द्र पनि रहेको छ। यो सन्धिखर्क नगरपालिकामा कर्मचारी र जनप्रतिनिधि बीच निकै सुमधुर सम्बन्ध छ। कर्मचारी जनप्रतिनिधिको संयुक्त प्रयासले नै नगरपालिकालाई विकासको मोडलका रूपमा अघि बढाउने प्रयत्न सफलतातर्फ उन्मुख छ। सन्धिखर्क नगरपालिकाको शान्ति बगैँचाले मुहार फेरेको छ। सुपा देउराली मन्दिर, अर्घा भगवती तथा अर्घा दरबार, गोपेश्वर पीठ मथुरा, भगवती मन्दिर खाँचीकोट दरबार क्षेत्र, नरपानी नर्ताञ्जल पर्वत, मसिना लेक, सिद्धेश्वर महादेव मन्दिर र डिभर्ना गुफाले आन्तरिक तथा बाह्य पर्यटकलाई लोभाइरहेका छन्। समग्र अर्घाखाँचीको इतिहास जोडिएको सन्धिखर्क नगरपालिकाको नीति तथा कार्यक्रम लुम्बिनी प्रदेशकै स्थानीय तहहरूमा अब्बल साबित हुँदै गएको छ।